रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाले शैक्षिक गुणस्तर सुधारका लागि स्थानीय पाठ्यक्रम निर्माण गर्न प्रतालिमको आयोजना गर्यो। सबै विद्यालयहरू हामीले अहिले चाहिँ सरकारीकरण गरेका छौँ। आठबिसकोट नगरपालिकाद्वारा शिक्षकहरूको पूर्ति गरेर निजी शिक्षकहरू नरहने अवस्था सिर्जना गरिदिएका छौँ। शिक्षासँग सरोकार राख्ने सबै शिक्षाप्रेमी बुद्धिजीवी जनसमुदायहरू सबैलाई म आयोजकको तर्फबाट यही स्वागत मन्तव्यका 2 शब्दहरूद्वारा। त्यस कार्यक्रममा नेपाल शिक्षक महासंघ आठबिसकोटका अध्यक्ष मुक्ति प्रसाद रिजालको स्वागत मन्तव्यपछि नेपाल राष्ट्रिय माध्यमिक विद्यालय ठुलीमार्कुका प्रधानाध्यापक प्रेम बहादुर पुनले भौतिक संरचना र खेल सामग्रीको कमीले खेलकुदमा विकास हुन नसकेको अवस्था दर्शाउनुभयो। विभिन्न भौतिक संरचनाहरू विभिन्न चाहिँ डेस्क बेन्चरको पूर्ति नभएको अवस्था अहिले त्यो अवगतै छ। त्यो भोलि बिस्तारै होला अहिलेको त्यो समस्या हाम्रो अगाडि स्थिति रहेको छ। र त्यो अवस्थामा हामीले चाहिँ स्कुलमा भएका विभिन्न खेल मैदानहरू पर्याप्त मात्रा उपलब्ध नहुँदाखेरि चाहिँ हामीले चाहिँ खेलकुद जुन चाहिँ खेलाउनु पर्ने हो, जुन चाहिँ हामीले सिकाउनु पर्ने जुन चाहिँ विभिन्न प्रकारका चाहिँ अतिरिक्त क्रियाकलापहरू छन् त्यो भित्र चाहिँ हामीले चाहिँ क्रियाकलापलाई हामीले अगाडि बढाउन नसक्दा त्यस समस्याहरू खड्किरहेको। ज्ञानोदय मावि चौताराका प्रधानाध्यापक मरिचमान विष्टले समाजमा व्याप्त पछौटेपनको प्रभाव शिक्षामा परेको धारणा राख्नुभयो। नितान्त कृषिमा आबद्ध छ, बच्चाबच्चीलाई नै पढाउन एकदमै धौधौ पर्ने अवस्था छ। यो बेरोजगार, अन्धविश्वास, रूढिवादी परम्पराले ग्रस्त गर्ने समाजले गर्दाखेरि शिक्षा प्रणालीमा एक किसिमको प्रत्यक्ष प्रभाव परेको छ। त्यसको नकारात्मक असर विद्यालयमा देखिन्छ र यी सामुदायिक विद्यालय स्थापना गर्दै गर्दा प्रत्येक समाजले पहिले चाहिँ निःशुल्क चाहिँ योगदान गर्नुपर्ने, श्रमदान गर्नुपर्ने र विद्यालयबाट केही लाभ नलिने भएको कारणले गर्दा समाजले पनि एक किसिमको त्यो नैराश्यता अथवा असन्तुष्टि अथवा चित्त नबुझ्ने अवस्था देखिन्छ। प्रत्येक चाहिँ अधिकारमुखी नीतिलाई टेप्ने, आफ्नो अधिकार के हो त्यही मात्रै फलो गर्ने तर ड्युटी कहाँनिर छ, के आफ्नो कर्तव्य त्यो चाहिँ निर्वाह नगरिरहेको अवस्था छ। जस्तो प्रत्येक शिक्षकले विधाहरू खोजिरहने, काजहरू खोजिरहने तर चाहिँ कुनै सर चाहिँ 5 मिनट चाहिँ अनुपस्थित ढिला आउँदाखेरि म किन ढिला भएँ अथवा मैले चाहिँ एउटा कुनै विषयमा पढाउँदै गर्दा प्रत्येक विद्यार्थी फेल भयो भने किन फेल भयो त्यसको जज अपजस लिन नखोज्ने। हिमालय मावि खदीका प्रधानाध्यापक कृष्णराज केसीले गरिबीका कारण पढाइभन्दा गुजाराका लागि कमाउनतिर लाग्ने प्रवृत्ति देखिएको कुरा बताउनुभयो। आमन्त्रण गर्दैछु हिमालय मावि खदीका प्रधानाध्यापक कृष्णराज केसीलाई पनि तयारी अवस्थामा रहिदिनुको निम्ति म आदर्श माध्यमिक विद्यालय ज्ञानेन्द्रकोटका प्रधानाध्यापक चिन्ताराम शर्माज्यूलाई अनुरोध गर्दछु। विद्यार्थी नियमित उपस्थिति नहुने कारण के छ त भन्दाखेरि त्यहाँ विभिन्न खालका समस्याहरू छन्। गरिबीले पिरोलेको छ। 10-11 वर्षका किशोर किशोरी बालबालिकाहरू बिदाको समयमा कमाइ गर्न डोल्पा अथवा यिनी यो आय आर्जन हुने काममा जोडिन्छन्, घरमा घरायसी कामकाजमा जोडिन्छन्। यी विविध कारणले गर्दाखेरि उनीहरू आउन सक्दैनन्। यो एउटा हामीले विश्लेषण त के गर्यौँ त भन्दाखेरि आय आर्जनमा लागिसकेपछि बालबच्चाहरूलाई त्यो पैसाले अलिकति उनीहरूलाई आफ्नो तरिकाले खर्च गर्ने मूल्य बानी परिसकेपछि पढाइ लेखाइमा मन त्यति नजाँदो रहेछ। अनि अर्को कुरा स्थानीय स्तरमा हुने मेला पाठ चाड पर्व यी समयमा पनि बालबच्चाहरू नियमित रूपमा विद्यालय आउने दर यसले पनि घटाएको देखिन्छ। भन्दा अर्को त्यो अलिकति यो नगरपालिकाकै अति चिसो ठन्डा आउने ठाउँ परेको हुनाले हिउँद महिनामा चल्ने कक्षाहरू पनि प्रभावित हुन्छन् चिसोका कारणले गर्दाखेरि। खेल्ने भन्दाखेरि हुर्कै हुन्छन्, पढ्ने लेख्ने भन्दाखेरि उनीहरू दिउँसोको कक्षा बाहेक त्यो घरमा साँझ बिहान अध्ययन गर्ने अध्ययन मेहनत गरेर पढ्ने बानीको अभाव भएको देखिन्छ। आदर्श मावि ज्यामिरकोटका प्रधानाध्यापक चिन्ताराम शर्माले पहिले भन्दा शिक्षामा क्रमिक सुधार भइरहे पनि शिक्षण विधि अझै सुध्रिन नसकेको अवस्थालाई औल्याउनुभयो। ज्यामिरकोटका प्रधानाध्यापक चिन्ताराम शर्मालाई भने तयारी अवस्थामा रहिदिनुको निम्ति म बालकल्याण माध्यमिक विद्यालयका निमित्त प्रधानाध्यापक नयना चन्दलाई हार्दिक अनुरोध गर्दछु। स्थानीय तहको निर्वाचन भइसकेपछि शिक्षा सम्बन्धी यो नगरपालिकाले स्थानीय सरकारले गर्नुपर्ने केही कामहरू चाहिँ राम्रा देखिएका छन्, प्रभावकारी छन्। स्वयंसेवक शिक्षक व्यवस्था गर्नु यो राम्रो पक्ष रहेको छ।
किनभने हाम्रा गाउँघरमा निजी स्रोतमा शिक्षक राख्ने अनि तलब पाउन नसक्ने अनि तलब नभए शिक्षकले चाहिँ कक्षा राम्रोसँग नलिदिने उसलाई चाहिँ जवाबदेही बनाउन नसकिने अवस्था रहेको थियो। त्यसमा चाहिँ यो नगरपालिकाबाट जो शिक्षक व्यवस्थापन भएको छ यो राम्रो पक्ष छ। त्यस पछाडि परीक्षा प्रणालीमा पनि सुधार भएको चाहिँ मैले महसुस गरेँ। किनभने यहाँ कक्षा 5 कक्षा 8को चाहिँ नगरबाटै चाहिँ परीक्षा सञ्चालन भएको छ। मैले यहाँभन्दा पनि गाउँमा बुझ्छु है त नगरले परीक्षा लिने है राम्रोसँग पढ्नुपर्छ, होइन भने त फेल होइन्छ, यो सरलाई मात्रै भनेर हुँदैन भन्ने यो कुरा मैले गाउँमा भेट्टाएको कुरो। प्रधानाध्यापक नियुक्ति गर्दाखेरि जो करार सम्झौता गरिएको छ नि त्यसले मलाई मार्गनिर्देशन गरेको छ कि कहिलेकाहीँ चाहिँ म पढाउने बेला त अब त्यही विद्यार्थीसँग गफ गर्दा बिर्सिन्छ, जब पढाइसकियो अनि गयो भने मसँग त यो सम्झौता भएको छ है, मेरो नैतिकताको आधारले पनि मैले केही पहल गर्नुपर्छ भन्ने फिलिङ चाहिँ मैले गरेको छु। त्यो आसपासका साथीहरूसँग पनि हाम्रो छलफल हुन्छ। भौतिक पूर्वाधारको पनि कमजोरी छ। अनि यसका साथै मैले अहिलेको विद्यार्थी हामीभन्दा अगाडि छन्, बालबालिका हामीभन्दा अगाडि छन्, तर पढ्ने बानी पटक्कै छैन कि तिनीलाई कहाँनिरको कमजोरी हो, यो रिसर्चको बाटो रह्यो। कहाँनिरको कमजोरी हो, हामीले तिनीलाई किन चाहिँ प्रयोग गर्न सकेनौँ, किन हामीले सही वातावरण दिन सकेनौँ कि यसमा हाम्रो परिवर्तन आउन सकेन कि कुराले त परिवर्तन आउँछ। फारम भर्ने बेला चट्टा अहिले पृष्ठपोषण दिने, स्थानीय मेटेरियल प्रयोग गर्ने, अपडेट हुने, विद्यार्थीहरूलाई चाहिँ खेलविधिबाट पढाउने, उनलाई उनको चाहिँ मनोविज्ञान बुझ्ने भन्ने कुरा सबलाई कन्ठस्थ छ, तर हुँदैन उही लेक्चर मेथड। बाल कल्याण माविकी सहायक प्रधानाध्यापक नैना चन्दले विद्यार्थीलाई अनुशासनमा राख्न चुनौती रहेको विचार व्यक्त गर्नुभयो। म यसपछि आफ्नो रिपोर्टिङ राखिदिनको निम्ति बाल कल्याण माध्यमिक विद्यालय आर्टिस्टकोटका सहायक प्रधानाध्यापक नैना चन्दलाई आमन्त्रण गर्दछु। सामान्यतः देशको बेन्चकै अवस्था पनि राम्रो गराउन नसकेको अवस्था थियो। अब हाल आउँदाखेरि आर्थिक अवस्था, भौतिक व्यवस्था पूर्वाधारका लागि आर्टिस्टकोट नगरपालिकाले धेरैभन्दा धेरै हामीले सोचेको भन्दा पनि धेरै कामहरू गरेको र यो एउटा सराहनीय पक्ष रहेको छ। त्यसै अन्तर्गत कुनै पनि विद्यालयलाई एउटा निजीको शिक्षकलाई तलब खुवाउनुको लागि रुनुपर्ने अवस्था छैन, चन्दा माग्नुपर्ने बटुल्नुपर्ने अवस्था छैन। त्यो एकदम सराहनीय पक्ष हो। अनुशासनमा एकदमै गम्भीर प्रश्न उब्जिने खालको अवस्था छ। पढाइ बोझिलो भएको कि किन हो र त्यहाँ हामीले पढाउँदाखेरि उसले चासो दिँदैन, सम्भवतः जानेर होइन त्यहाँ मनै लाउँदैन उसले। अहिले यसरी दिने विद्यार्थी पनि एउटा मात्रै टिचर अब्सेन्ट भइदिँदाखेरि उनीहरूले किताब खोलेर हेर्नुपर्ने अवस्था हो, तर हेर्दैन। अभिभावक एकदमै निस्किएर रहेको अवस्था। शहीद स्मृति नमुना मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर ओलीले शिक्षामा सुधार ल्याउन विद्यार्थीहरूलाई छात्रवृत्ति र शिक्षकहरूलाई पुरस्कार दिने गरिएको बताउनुभयो। राधिका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर ओलीलाई पनि तयारी अवस्थामा रहिदिनुको निम्ति म जनविकास माध्यमिक विद्यालय जयमिरकोटका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। राम्रो विषयहरू पढ्नको लागि विद्यार्थीहरूले छात्रवृत्तिको पनि व्यवस्था पाएका छन्। विद्यार्थीहरूलाई राम्रो नतिजा ल्याएर उत्तीर्ण गराउने शिक्षकहरूलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ। राम्रो उत्कृष्ट विद्यालयलाई पनि पुरस्कार दिने व्यवस्था गरिएको छ। शहीद स्मृति माध्यमिक विद्यालय आर्टिस्टकोटको स्थापना भएको छ। त्यहाँ 6 कक्षादेखि अङ्ग्रेजी मिडियमबाट पढाइ भइरहेको छ। जनविकास मावि ज्यामिरकोट टाकुराको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद शर्माले शैक्षिक गुणस्तर सुधारका लागि गरिबी सबैभन्दा ठूलो बाधक रहेको कुरा प्रश्न पार्नुभयो। स्टेजमा आमन्त्रण गर्दै त्यसपछि रिपोर्टिङको निम्ति तयारी भइदिनको निम्ति म नगर शिक्षा समितिका सदस्य रवि केसीलाई हार्दिक अनुरोध गर्छु। विद्यालय भवन नभएर कसैको घर कोठा भाडामा लिएर या पिपलको बुट्टामुनि या कुनै रुखमुनि पढाइरहेका थियौँ। कर्मश त्यसको सुधार भइरहेको छ। सबै विद्यालयहरूमा विषयगत शिक्षकहरू पठाउन प्रयत्न गरिएको छ, तर यता कता कतै बाँकी छ। हामी आर्टिस्टकोट नगरपालिकामा हामी धेरै बेरोजगार भयौँ। यहाँका युवाहरूलाई रोजगार दिनु पर्यो, जागिर दिनु पर्यो भनिरहन्छौँ, तर एउटा शिक्षकको विज्ञापन गर्ने बेला आर्टिस्टकोट नगरपालिका भरि खोज्दा पाउन सक्दिनौँ। हामीलाई वैशाख जेठ लाग्यो भने जीवनबुटी खोज्न विद्यार्थी र विद्यार्थीका अभिभावक आमा बुवा डोल्पातिर जानुपर्ने अवस्था हुन्छ। 2 महिनाको पढाइ त्यता हराउँछ। त्यसपछि दसैँ तिहार आउँछ, मेला खेला आउँछन्, त्यतै विद्यार्थीहरू हराउँछन् र अहिले हिउँद लाग्दा
उनका आमा बुवा गोर्खा सिन्धुली र इन्डियातिर जानुपर्ने बाध्यता हुन्छ। छोराछोरीलाई मात्रै घरमा छोडिदिएका हुन्छन्। छोराछोरीलाई घरमा छोडिदिँदाखेरि उनी छोराछोरीले पढे भो नपढे भयो। यो सबैभन्दा ठुलो समस्या गरिबी हो। गरिबीको अन्त्य हामी जबसम्म गर्न सक्दैनौँ तबसम्म त्यो समस्या समाधान हुन सक्दैन। नगर शिक्षा समितिका सदस्य रवि केसीले पढेर आफ्नो जन्मथलोमै रही त्यसलाई उकास्ने भावनाको विकास गराउनु पर्ने कुरामा जोड दिनुभयो। यसपछि रिपोर्टिङको निम्ति आर्बिसकोट नगरपालिका नगर शिक्षा समितिका सदस्य रवि केसीलाई स्टेजमा आमन्त्रण गर्नु। यही थलोमा रहेर यही जमिनमा रहेर यही माटोमा रहेर हामीले चाहिँ केही न केही गर्नुपर्छ भन्ने खालको शिक्षामा अलिकति हामीले चाहिँ सुधार गर्न सक्यौँ र यही मतलब चाहिँ हलो भए पनि एउटा चाहिँ अलिकति विकसित चाहिँ कृषक भएर अगाडि बाँच्न सकिन्छ भन्ने खालको चेतना हामीले हलो र थलो छोड्ने जे खालको हलो र थलो छोड्ने जे खालको शिक्षा प्रणाली छ यसलाई अन्त्य गर्न सकेनौँ अथवा यताबाट शिक्षा प्रणाली त हामी चेन्ज गर्न नसकौँला तर केही कुरा यो भित्र रहेका कुराहरूलाई अलिकति सुधार गरेर अगाडि बढ्न सक्यौँ भने हाम्रा चाहिँ तमाम समस्याहरूलाई समाधान गर्दै हामीले जे उद्देश्य नगरपालिकाले जे चाहिँ अपेक्षा गरेको छ त्यो अपेक्षालाई परिपूर्ति गर्नका निम्ति हामी चाहिँ सफल हुनेछौँ। वडा नम्बर 10 का वडा अध्यक्ष गङ्गाराम चनाराले विद्यार्थीहरूमा सिकाइप्रतिको रुचि जगाउनु पहिलो आवश्यकता भएको धारणा राख्नुभयो। आर्बिसकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गङ्गाराम चनारालाई स्टेजमा आमन्त्रण गर्नु। विद्यार्थीहरू सिकाइप्रति एकदम जिज्ञासु कति पनि छैनन्। शिक्षकले अगाडि पढाइराखेको छ र विद्यार्थीको आफ्नो मेन्टालिटी फरक छ, उसले फरक सोचाइ छ। अलिकति सचेत अभिभावक जो कि घरबाट विद्यार्थीलाई सिकाएर स्कुलमा पठाउनुपर्छ, आचरण आनी बानीदेखि लिएर सबै कुराहरू आधारभूत कुराहरू घरबाट सिकाएर स्कुल पठाउनुपर्छ भन्ने खालको चेतना गरेको एक खालको अभिभावक छौँ। त्यो अभिभावकले यहाँ आर्बिसकोटका स्कुलमा पढाउँदैन। काठमाडौँ पठायो, पोखरा पठायो, त्यसपछि के अरे सुर्खेत पठायो, विश्वास छैन, टाढा पठाइसक्यौँ। स्कुलबाट सिकेर आओस् र हामीलाई समेत सिकाओस् भन्ने अभिभावक मात्रैका विद्यार्थी यहाँ छन्। यहाँहरूले बुझ्ने कुरा यही हो। खासमा सोलो डोलो हेरेर हुँदैन। एसईको परीक्षा आउँदैछ, रुटिन आइसक्यो, सायद अब गोष्ठी भइराख्यो होला सरहरूको। आफ्नो छोरालाई अथवा आफ्नो विद्यालयको फर्स्ट विद्यार्थीलाई कुन सिटमा प्लानिङ गर्ने सबै थ्योरीहरू यहाँहरूले हेरिराख्नु भयो होला। सिट प्लानिङका कुरा हुन्, गार्ड शिक्षकका सेटिङका कुरा हुन् अथवा कसरी हो। अब यतापट्टि छ, यसले स्वतन्त्र रिजल्ट कहिल्यै आउँदैन। स्पष्टीकरण दिँदाखेरि गर्वका साथ हामीले परिणाम ल्याउँला, तर सारमा लोकसेवा फाइट गर्दाखेरि विभिन्न योग्यता विज्ञता हासिल गर्ने सेक्टरमा हामीले त्यो खालको परिणाम ल्याउन सक्दैनौँ। हामीले अहिलेसम्म पनि इतिहास हेरेका छौँ, सेटिङबाट A+ आएका विद्यार्थीहरू साइन्स पढ्न नसकेर फेल भएका छन् काठमाडौँतिर। आर्बिसकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीले बाहिरी प्रयास धेरै भए पनि इच्छा शक्तिको कमी सबैभन्दा ठुलो समस्या रहेको विचार व्यक्त गर्नुभयो। शिक्षाको विषयमा रिपोर्टिङ गरिदिनको निम्ति म आर्बिसकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीज्यूलाई स्टेजमा आमन्त्रण। हामीले अहिलेसम्म एउटा चाहिँ प्राथमिकता क्षेत्रको रूपमा शिक्षालाई पहिलो, स्वास्थ्यलाई दोस्रो, त्यसपछि उत्पादन र रोजगारीलाई तेस्रो भनेर चाहिँ प्राथमिकरण गरिएको छ र त्यही अनुसार हाम्रो चाहिँ बजेट प्लानिङ र त्यसको इम्प्लिमेन्टेसन र इभ्यालुएसन मोनिटरिङका कामहरू पनि भइराखेका छन्। हामी अहिलेसम्म 6वटा विद्यालय अनुगमनहरू प्रतिवेदनहरू तयार पारेका छौँ र पहिलो विद्यालय अनुगमन हामीले तयार पार्दै गर्दाखेरि हामीलाई चाहिँ हाम्रो शिक्षा क्षेत्रको एउटा तस्बिर दिएको थियो, हाम्रो वास्तविकता के हो, रियालिटी के हो भन्ने कुरा दिएको थियो र त्यसपछि हामीले अनुगमनलाई चाहिँ एकदमै निरन्तरता लिएर अहिले 6औँ विद्यालय अनुगमन प्रतिवेदनसम्म हामी आइपुगेका छौँ र 6औँ विद्यालय अनुगमन प्रतिवेदन कार्यपालिकाको छलफल भएर थप छलफल गरेर पारित गर्ने किसिमले चाहिँ त्यहाँ चाहिँ अनुमोदन भएको अवस्था छ। तपाईँहरूले धेरैले भन्नुभएको छ, जस्तो चिन्ताराम सरले भन्नुभयो, अहिले चाहिँ 10 नम्बर वडाले पनि भन्नुभएको छ होइन, अरू सबैले भन्नुभयो। सबभन्दा ठुलो समस्या हाम्रो इच्छा शक्ति छैन, हाम्रो सोचमै समस्या खास। राम्रा कुराहरू धेरै भनिसक्नु भयो भने मैले राम्रोतिर गएँ। आफूले आफैलाई चेन्ज गर्ने, आफूले आफूलाई चेन्ज गर्यो भने अरू त चेन्ज भइहाल्छ। आफू बदलिनु पऱ्यो, परिवार बदल्नु पऱ्यो, समाज बदल्नु पऱ्यो, अनि त्यसपछि नगरपालिका बदलिन्छ, त्यसपछि त राष्ट्र आफै बदलिन्छ। तर आफू नबदलिएर अरूलाई बदलिने भन्ने कुरो चाहिँ जायज छैन। हाम्रो छोराछोरी कहाँ छ खोजौँ त एकपल्ट। हामी भनिरहेको छौँ कि सामुदायिक स्कुल भएन, हलाउनु भयो, अहिले कसरी हुन्छ त? तपाईँलाई
तपाईँको क्षमता अथवा मलाई मेरो क्षमताको बारेमा पनि विश्वास छैन भने कसरी सामुदायिक विद्यालय हुन्छ? तालिमका प्रमुख प्रशिक्षक कालिका मानव ज्ञान मावि बुटवलका प्रधानाध्यापक घनश्याम पाठकले विद्यार्थीलाई विद्यालयमा खुसी पारी रमाइलो वातावरण दिएर मात्र उनीहरूको सिकाइ उपलब्धिमूलक हुन सक्छ भन्ने अनुभव राख्नुभयो। प्रधानाध्यापक घनश्याम पाठकलाई म स्टेजमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ घनश्याम पाठक। यति बेलासम्म यहाँहरूका रिपोर्ट मैले सुन्ने मौका पाएँ। मलाई त्यो तपाईँहरूले गरेको रिपोर्टले मलाई के फिलिङ भएको छ भने हामी यो नगरपालिकालाई शिक्षा क्षेत्रमा नयाँ बनाउने सोचका साथ हामी लागि परेका छौँ। शिक्षाको सुधार कहाँ देखिनुपर्छ भन्दा त्यो विद्यार्थी जसलाई हामीले उत्पादन गरेका हुन्छौँ त्यो विद्यार्थीमा देखिनुपर्छ, हामीले गरेको उत्पादनमा देखिनुपर्छ। यो चिन्ता तपाईँहरूसँग भएको पाइयो। यति भएपछि अब हामी अगाडि जान सक्छौँ। म तपाईँहरूको अभियानमा म आफू पनि सहभागी बन्न पाएँ। मलाई भित्रभित्र मलाई के लागिरहेछ भने यो 28 नगरपालिका पनि एउटा इतिहास बन्छ। यसको शैक्षिक यो अभियान कहिलेबाट सुरु भयो, कोले सुरु गरे, कहाँबाट सुरु भएको छ भन्ने कुरामा म पनि कताबाट जोडिन आउने भएँ। त्यसका लागि म असाध्यै खुसी लागेको छ। आमूल परिवर्तनका कुरा कहाँबाट सम्भव छ? हामी यहाँबाट सम्भव छैन। मैले पहिलो कुरा तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। शिक्षामा आमूल परिवर्तन हामी यहाँबाट हामीले शिक्षकले, यहाँका चाहिँ प्रशासकीय अधिकारीले, यहाँको मेयरले गरेर यो हुँदैन। आमूल परिवर्तन हुनका लागि शिक्षा नीति निर्माताहरूको दिमागमा परिवर्तन आउनुपर्छ। हामी शिक्षक कसियौँ भने, शिक्षक लागि पर्यौँ भने, यो देशका प्रहहरू कसिने हो भने धेरै सुधार गरेर देखाउन सक्छौँ। त्यो पक्कै पनि सुधार गर्न जरुरी छ। हामीले गर्न सकिने सुधारको काम पनि गरिरहेका छैनौँ। कालिका मानव ज्ञान माध्यमिक विद्यालय अहिले नेपालमा चर्चित विद्यालय, नेपालमा मात्रै होइन, हामी 84 वटा देश विदेशी अरू विदेशसँग पनि हाम्रो कुराकानी छ, हामी सम्बन्धित छौँ। अहिले भर्खरै हामी ब्रिटिस काउन्सिलले सञ्चालन गरेका यो इन्टरनेसनल स्कुल एवार्डका लागि पनि हामी फाइट गऱ्यौँ। फाइट गर्दाखेरि 2016 मै हामीले त्यो एवार्ड जितेका थियौँ र 19 सम्म हाम्रो त्यसको एवार्डको चाहिँ मान्यता थियो। अब अहिले हामी अगाडि अब 2020बाट हामी फाइट गरेर 2025 सम्म जाने हाम्रो चाहिँ योजना छ। र यसरी हाम्रो विद्यालय नेपाल सरकारले 5 वटा राष्ट्रिय ध्वजा प्राप्त दिएको छ हैन। नेपालको सबैभन्दा ठुलो विद्यालय हो, सबैभन्दा धेरै विद्यार्थी भएको विद्यालय पनि हो। धेरै नेपालको सबैभन्दा एउटा संस्थाले प्राप्त गर्ने रिजल्टमा पनि अहिलेसम्म त्यो चाहे निजीमा होस् चाहे चाहिँ सामुदायिकमा होस्, कुनै पनि विद्यालयले हाम्रो रिजल्टलाई भेटाउन सकेका छैन। रिजल्टका हिसाबले पनि हामी अगाडि नै छौँ। र यदि हुँदाहुँदै पनि हामी सन्तुष्ट भने छैनौँ। अहिले पनि हामी सन्तुष्ट छैनौँ, किनभने मेरो चाहना भनेको शिक्षामा आमूल परिवर्तन हो, त्यो हुन सकेका छैन। तर मैले सुधार गर्ने कुरा, हाम्रो टिमले सुधार गर्ने कुरामा हामी प्रयत्नरत छौँ। एकपटक तपाईँहरूले प्रण गर्नुहोस् कि भोलि तपाईँ विद्यालयमा फर्किसकेपछि तपाईँको विद्यालयमा आउने विद्यार्थी घरबाट हिँड्दाखेरि खुसी भएर तपाईँहरूको विद्यालयमा आओस्। के गरेर खुसी पार्न सक्नुहुन्छ तपाईँहरू? त्यो बच्चा तपाईँको स्कुलमा आउने बच्चालाई घरबाट हिँड्दाखेरि स्कुल जान पाएँ भनेर खुसी भएर आउने के गरेर गर्न सक्नुहुन्छ? खुसी बनाउनुहोस् बच्चालाई, स्कुल आउँदाखेरि उत्साहित होस्। हाम्रो चलन देखिरहेको छु मैले, तपाईँ आमाले बच्चा लतार्दै लिएर आएको छ, बच्चा उफ्रिएको छ स्कुल जान पर्यो भने रुन्छ, कराउँछ। आमाले सरलाई चाहिँ थमाइदिनुहुन्छ, मिस म्याडमलाई थमाइदिनुहुन्छ, अनि चरप्प चापेर त बच्चा लिएर बस्नुहुन्छ। आमा खुर्र भागेर जानुहुन्छ, दिनभरि रुँदा थाकेर अनि उपाय केही नलाएपछि त्यहाँ एकछिन चाहिँ भुलेको हुन्छ बच्चा। यसरी हाम्रा विद्यालय सुध्रिँदैन। खुसी बनाउनलाई के गर्छौँ त भन्दा उसले घरमा नपाउने चिज जति, खाना नपाउने चिज घरमा राम्रोसँग त्यसले चाहिँ त्यस्ता चिजहरू खान पाएको हुँदैन। पशु ठाउँ पनि त्यस्तो चाहिँ घरमा त्यस्तो सुविधाजनक ठाउँ पाउँदैन। हेर्ने चिज पनि त्यस्तो घरमा
त्यस्तो चिज देख्न पाउँदैन। निदाको सुत्ने पनि त्यस्तो कम्फर्ट ठाउँ पाउँदैन है। अनि खेल्ने पनि सामग्रीहरू घरमा प्रशस्त पाउँदैन हो। त्यो पुरै चाहिँ एउटा वातावरण के बनाइदिनु पर्यो त भन्दाखेरि त्यो बच्चा त्यहाँ आउने बित्तिकै रल्ल परोस् यहीँ बस्न पाए हुन्थ्यो, घर जान्न पर्यो हुँदो। यो बनाइदिने पहिला बच्चालाई तपाईँले स्कुल आउँदाखेरि निधार खुम्चाएर ओठ लिप्राएर जबरजस्ती यसरी जाने बनाइदिनु भयो। विद्यालय बन्दैन। अरू भवन जति ठुला बनाउनुहोस्, तपाईँले ल्याब जत्रा सुकै बनाउनुहोस्, जति धेरै टिचर ल्याएर हुनुहोस्, जब जसले सिक्ने हो त्यो सिकाउनु नै खुसी भएन भने तपाईँ कसरी सिकाउनुहोस्। सो कार्यक्रममा नेकपा कर्णाली प्रदेश सदस्य महेन्द्र केसीले देश विकासका लागि दक्ष र सभ्य जनशक्ति उत्पादनको खाँचो रहेको विचार व्यक्त गर्नुभयो। राष्ट्रलाई चाहिने प्राविधिक ड्रोन बनाउन थाले। सुन्नु न, 12 लाखले चाहिँ इन्डियामा के चढ्दो रहेछन्, कार चढ्दो रहेछन्, हामीलाई यहाँ 40, 45, 60, 70 लाख। किन? हाम्रो उत्पादन छैन। आफ्नो उत्पादन सुनिश्चित गर्ने र निर्यातमुखी चाहिँ अर्थतन्त्र क्रिएट गर्ने र राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्ने, राष्ट्रिय औद्योगिक पुँजीको अथवा अर्थतन्त्रको नेतृत्व गर्न सक्ने समुदाय अथवा भावी पुस्ता निर्माण नगरिकन सबैको सम्मान गर्न सक्ने चाहिँ त्यो संस्कार र संस्कृति युक्त मैले हिजो भनेको थिएँ है। पहिला भन्थे काठमाडौँ जाँदाखेरि मेरो के अरे सर्वेन हो, बा भेट्न जाँदाखेरि सर्वेन हो भन्ने मान्छे थिए अरे, अहिले त कोही घेतमैमा भनिहाले भन्दै थियो। आठबिसकोट नगरपालिकाका नगर प्रमुख गोर्खबहादुर केसीले छिमेकी देश चीनले गरिबीको तल्लो स्तरबाट उठेर गरेको प्रगतिको उदाहरण दिँदै अघि बढ्ने प्रयास गरे मात्रै पनि परिवर्तन सम्भव छ भन्ने सन्देश दिनुभयो। म चाइना जाँदाखेरि मलाई फर्किने बेला एउटा सबभन्दा दुःखको कुरा लागिरहेको थियो भने जति बेला त्यो चाइना भर्खर चाहिँ एकदमै गयो गुज्रेको एकदम उपनिवेशिक राष्ट्रबाट भर्खर मुक्त हुँदै थियो 1949, 50, 60तिर र त्यति बेला आफू तङ्गिँदै गर्दाखेरि उसले नेपाललाई चाहिँ आधारभूत सबै कुरा दिएको थियो। त्यति बेला चाहिँ यहाँ चाहिँ कवरा कारखाना चाहिँ चाइनाले बनाइदिएको थियो। उसले भर्खरै बिजुलीबाट चल्ने बस बनाएको बेला यहाँ त्यो बस पठाइदिएको थियो। यहाँ चाहिँ तपाईँका सिमेन्ट कारखानाहरू बनाइदिएको थियो, जुत्ता कारखानाहरू बनाइदिएको थियो। सबै कुराहरू आफूले गर्दै गर्दाखेरि चाइनाले हामीलाई पनि बनाइदिएको थियो। तर चाइनाले चाहिँ त्यो बनाउँदै अगाडि बढ्दै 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 कहाँ पुग्यो त्यो हामीले चाहिँ जति बेला त्यो उति बेलै खाएर सिद्ध्यायौँ। उति बेलाको नेताले त्यो गल्ती नगरे भए हाम्रो देश चाहिँ पनि यस्तो हुन्थ्यो कि भन्ने कुराले चाहिँ सबभन्दा भित्र चाहिँ टच गरिरहेको छ। आजका मितिमा पनि हामीले समय गुजार्यौँ, चुकायौँ। आज चाइनिजहरू संसारकै सबैभन्दा स्ट्यान्डर्ड लाइफ चाहिँ बिताइरहेछन्। शिक्षा, स्वास्थ्य, अहिले भर्खरै चाहिँ समाचार हेर्नुभयो भने कोरोना भाइरसको चाहिँ समस्या आयो, पुरै त्यो राज्यलाई चाहिँ ठप्प पारेर 10 दिनभित्र चाहिँ 1000 सहयोगको अस्पताल बनायो। त्यही उपचार गर्नु पर्यो। एउटा राज्यको क्यापासिटी भनेको त्यो हो। रातारात चाहिँ 50औं मेसिनहरू चाहिँ लगाएर 10 दिनभित्र 1000 सहयोगको सुविधा सम्पन्न अस्पताल बनाउनु घोषणा गर्छ। हिजो अहिलेभन्दा 70 वर्ष पहिला हामीले उनीहरू उस्तै थियौँ, उनीहरू त्यहाँ पुगेका छन्, हामी यहाँ छौँ। उनीहरूले भन्नु के खोजेको भने आजका मितिमा अब तपाईँ हामीलाई गल्ती गर्ने छुट छैन। हामी चाहिँ चाहे प्रहर हौँ, चाहे अरू सदस्यहरू हौँ, चाहे कोही वार्ड सदस्यहरू हौँ, व्यवस्थापन समितिका अध्यक्षहरू हौँ, हामीले पछिल्लो पुस्ताको लागि केही बेटर दिनै पर्छ, केही राम्रो दिनै पर्छ। त्यही खालको जो हाम्रो चाहिँ बाहरूले अथवा हाम्रो अघिल्लो पुस्ताका राजनीतिकहरूले जे गल्ती गरे, हलन ठाउँमा आधाले त्यही बर्बाद बनायो, अर्को केही अनुदान पायो त्यो त्यही खाएर सिद्ध्यायो, अर्को गएर त्यही खाएर सिद्ध्यायो। एकदमै गयो गुजरको स्थिति म चाहिँ हामी रहिराख्ने हामीलाई छुट छैन। र म चाहिँ सरहरूलाई पनि के भन्छु भने तपाईँलाई बर्थडे भन्ने लाग्छ कि अब मैले त 1 वर्ष हो 2 वर्ष हो त्यति धेरै किन गर्ने र मान्छे त्यसरी मर्नु हुँदैन। मलाई चाहिँ तपाईँले किन राम्रो देख्नुहुन्छ, जुन दिनसम्म म चाहिँ एकदम सङ्घर्ष गरिरहेको हुन्छु, जुन दिनसम्म मेहनत गरिरहेको हुन्छु, जुन दिनसम्म अरूको लागि मैले केही काम गरिरहेको हुन्छु, त्यो दिनसम्म तपाईँले मलाई जुझारु देख्नुहुन्छ, सङ्घर्षशील देख्नुहुन्छ, मसँग एउटा जीवन देख्नुहुन्छ। तपाईँहरू पनि त्यो सङ्घर्षलाई उठाउन थाल्नुभयो भने तपाईँ सुन्दर देखिनुहुन्छ। त्यो घनश्याम पाठक भन्ने व्यक्ति मान्छे नाम हाम्रो लागि केही थिएन, एउटा मान्छे त थियो, तपाईँले सङ्घर्ष गरेको हुनाले हाम्रो आदर्श पात्र बने, त्यो बुटोलवासीको आदर्श पात्र बने, नेपालकै आदर्श पात्र बने। यस्तै चाहिँ 100वटा घनश्याम पाठक हुने भने हाम्रो देश बन्छ। त्यो 100वटा मध्ये तपाईँ हामी पनि एउटा बन्नुपर्छ।
एउटा दुईटा आरबिएस कोडले पनि यस्तै घनश्याम पाठक बनायो भने हाम्रो देशमा धेरै ठुलो कुरा छैन, धेरै कता महाभारत छैन। सब चाहिँ सिद्ध्याउने, सब चाहिँ डाउनलोड हुने, सब चाहिँ तपाईँको उद्योगतितिर जाने अथवा अगाडि बढ्ने प्रयास नगर्ने, प्रयत्न नगर्ने कि अगाडि बढ्ने प्रयत्न मात्रै गरियो भने, प्रयास मात्रै गरियो भने अगाडि जान सकिन्छ। त्यस कारणले मैले चाहिँ के भन्छु भन्दाखेरि हामीले बिहानदेखि धेरैचोटि उहाँलाई के सुनाएका छौँ भन्दाखेरि यो हाम्रो असाध्यै पिछडिएको नगरपालिका हो, असाध्यै पछि परेको नगरपालिका हो। यो सुनाउँदा सुनाउँदा हामी आफै डोमिनेट हुन थालिसक्यौँ। अब चाहिँ हामीले के सङ्कल्प गरेर जाने हो भन्दाखेरि सबभन्दा पिछडिएको नगरपालिका हिजो त्यो पञ्चायतको बेलामा थियो, बहुदलको बेलामा थियो, गणतन्त्र आइसकेपछि नेपालको नेतृत्व गर्न सक्छ। यहाँ आएर जुन हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराहरू हामीलाई प्रदान गर्नुभयो। आठबिसकोट नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाका संयोजक थलबीर ओलीको अध्यक्षतामा भएको सो तालिमपछि कालिका मानव ज्ञान माविका खेल शिक्षक हरिश ओलीले विद्यार्थीहरूलाई शारीरिक व्यायाम गराउनु भएको थियो। परिवर्तन कसले गरेको? विद्यार्थीले गरेको। विद्यार्थी भनेको भर्खरको यङ हुन्छ, ऊ इनर्जेटिक हुन्छ, एकदम उत्साहित हुन्छ, जवान हुन्छ, उसँग तागत हुन्छ, स्पिरिट हुन्छ, उसँग जोस हुन्छ। त्यो जोसलाई असाध्यै योजनाबद्ध तरिकाले गरे भने समाज बदल्न सक्छ। हाम्रो भाइ बहिनीहरूसँग संस्कार हुनेछ, जताभावी बोल्ने, जताभावी हिँड्ने, जताभावी खाने, कसैलाई आदर नगर्ने, यस्तो खालको कुसंस्कार होइन कि एकदमै शिष्ट, एकदमै सभ्य खालको चाहिँ एउटा उन्नत खालको संस्कार हाम्रो केटाकेटीहरूसँग हुनेछ। तपाईँहरूसँग राम्रो सिप छ, राम्रो दक्षता छ, तर संस्कार छैन भने त्यो काम त्यो हाम्रो लागि उपयोगी हुँदैन, हाम्रो समाजको लागि उपयोगी हुँदैन। र हाम्रा आदरणीय सरहरूको यात्रा शुभ रहोस्, राम्रोसँग जानु पर्यो। यहाँ आएर धेरै कुरो सिकाउनु भएको छ र भविष्यमा योभन्दा माथिको कुराहरू हामीले सिक्न पाऊँ। त्यस्तै हामीलाई कुनै अप्ठ्यारो पऱ्यो भने हामी समय उहाँहरूसँग जोडिनेछौँ र हामीले सहज रूपमा हाम्रा समस्या समाधान गर्दै शिक्षा क्षेत्रमा विकास गर्न पहल गर्नेछौँ। नेपालका विद्यालयहरूले, विद्यार्थीहरूले शिक्षा क्षेत्रले एकदम सुखद परिणाम पाउन्, यो हाम्रो विद्यालयको तर्फबाट र समग्र आठबिसकोटकै विद्यालयहरूको तर्फबाट पुनः हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यहाँ अनौपचारिक भए पनि समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।